नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी पछिल्लो राजनीतिक अवस्था, त्यसमा पनि मधेसको राजनीति र राष्ट्रिय राजनीतिका बारेमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। छलफलका लागि हामीसँग अतिथि हुनुहुन्छ डाक्टर विष्णुप्रसाद दाहाल, जो मानवशास्त्री हुनुहुन्छ र पाटन क्याम्पसमा अध्यापन गराउनुहुन्छ। र अर्को अतिथि हुनुहुन्छ वीरेन्द्र शाह, जो समाजशास्त्री हुनुहुन्छ र उहाँ ठाकुरराम बहुमुखी क्याम्पसमा प्राध्यापन गराउनुहुन्छ। स्वागत छ यहाँ दुवैजनालाई। धन्यवाद। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। अनि डाक्टर साहबबाट सुरु गरौँ। अब यो अहिलेको राजनीतिक अवस्था, पछिल्लो राजनीतिक अवस्थालाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ? पछिल्लो राजनीतिक अवस्थालाई चाहिँ हामीले राजनीति अर्थव्यवस्थाबाट टाढा रहन्न। त्यसले पछिल्लो अर्थ राजनीति चाहिँ के देखिन्छ भने हामी समस्याको चाङभित्र छौँ र हामीसँग समाधानका उपाय पनि सजिला छन्, तर हामी समाधानका सजिला उपायतिर भन्दा पनि कसरी यो समस्यालाई कम्प्लेक्स बनाउनेतिर हाम्रो राज्य संयन्त्रहरू लागिरहेका छन्। भनेको समस्याको पहिचान भएर पनि त्यसको सही समाधानतिर चाहिँ हामीले अघि बढेको जस्तो देखिन्छ। किन कम्प्लेक्स बनाउन खोजिरहेको? जस्तो अब हामीले हेरौँ न, अहिले संविधानले चाहिँ व्यवस्था गरेका शिक्षा स्वास्थ्यका कुराहरूमा सामान्य कुरा गरे पनि हुन्छ। जस्तो म विश्वविद्यालय भएको हुनाले हाम्रा प्रति वर्ष हाराहारी 2 खरबको रूपमा चाहिँ प्राविधिक शिक्षाका लागि विदेश जान्छन्। भारत जाने र बङ्गलादेश लगायतका प्राविधिक शिक्षालाई हामीले सेमेस्टर सिस्टममा यही संरचनाभित्र वर्षमा 2 पटक भर्ना लिने हो भने, स्प्रिङ र फल सेमेस्टर लिने हो भने 1 खरब जति पैसा चाहिँ हाम्रो छ नि रोकिन्छ। त्यसले कहाँ हाम्रो छुन्छ भने हामी बजेटभन्दा चाहिँ व्यापार घाटा बढी भएको देश छ। त्यसले एक हिसाबले त हाम्रो पैसा बाहिर जाने विदेशी पैसा रोकिन्छ। हाम्रा विश्वविद्यालयहरूमा 2 पटक विद्यार्थी भर्ना लिँदा एउटा रोजगारी सिर्जना गर्ने अवसर सिर्जना हुन्छ। हाम्रा विद्यार्थीले यहीँ बसेर पढ्न पाउँछन्। यी यति धेरै कुरा छन्, सानो प्रयास छ, तर पनि हामी गर्दैनौँ। किन गर्दैनौँ भन्दा यहाँ विदेश जानेले चाहिँ त्यो कन्सल्टेन्सीहरूलाई प्रमोट गर्छौँ हामी, त्यसमा हामी आफू लगानी गर्छौँ र त्यसले चाहिँ हामी परनिर्भर देश आफै बनाउँछौँ। अनि हामी भाषण के गर्छौँ त भन्दा यो देश चाहिँ परनिर्भर हो, यो भयो ऊ भयो, समस्यालाई आफै समस्या सिर्जना गर्छौँ र हामी आफै समस्याको समाधान भएन भनेर आफ्नो अकर्मण्यता छोप्नलाई चाहिँ यो बाह्य र यो ग्लोबल कारणहरू चाहिँ देखाउँछौँ। त्यस हुनाले हाम्रो आफ्नो संस्कार र संस्कृति पनि यो देश राष्ट्रियताको लागि र देशका लागि चाहिँ छैन। यसर्थ यो एउटा उदाहरण हो। स्वास्थ्यमा त्यही छ होइन, यी सबै कुराहरूले उत्पादनमा त्यही छ। यी कुराहरूले चाहिँ के देखिन्छ भने हामी परनिर्भरताको बाटोमा रही हामी परनिर्भर भयो भनेर आफै चिच्याइरहेका छौँ। जस्तो यहाँले पनि एउटा तराईमा रहेर तराईको मुभमेन्टलाई समेत यहाँले नजिकबाट हेरिरहनु भएको छ। त्यो तराईको मुभमेन्ट एकातिर छ, अर्को नेसनल पोलिटिक्स र तराईको पोलिटिक्स 2 खाले छ नि हामी कहाँ। एकदम त्यो 2 खाले पोलिटिक्सलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? धन्यवाद टङ्कजी। अघि सरले नै भन्नुभयो, दाहाल सरले, कि हाम्रो अहिलेको राजनीति जसरी गिजोलिएको छ, त्यो गिजोलिएको राजनीतिबाट मधेस अथवा तराई पनि अलग छैन। किनभने देशभित्रै मधेस पनि छ। त्यो सन्दर्भमा त्यहाँको राजनीति पनि केही हदसम्म नेसनल पोलिटिक्ससँग, यो ग्लोबल पोलिटिक्ससँग त्यो कहीँ न कहीँ एकअर्कासँग जोडिएकै छ। त्यही सन्दर्भमा हामी के हेर्न जरुरी छ भने अहिले तपाईँले भन्नु भएको जस्तो मधेसको जुन मुद्दाहरू हो, मधेसको मुद्दा एक खालको, राजनीतिक दलका एजेन्डाहरू अर्को खालको भए। जस्तै सबैलाई यो देशैभरिको कुरा गर्ने हो भने विकास र समृद्धिको जुन सबैको चाहना, जस्तै अघि दाहाल सरले भन्नुभयो जस्तो शिक्षाको कुरा भन्नुभयो, स्वास्थ्यको कुरा गर्नुभयो, रोजगारको कुरा गर्नुभयो। आखिर नागरिकलाई चाहिने आधारभूत कुरा त यी नै हो। फेरि हाम्रो संविधानले पनि एउटा खालको राजनीतिक जुन आन्दोलन थियो सबै दलले भन्ने कुरा कि अब हामी राजनीतिक क्रान्ति सम्पन्न गऱ्यौँ, अब चाहिँ देशलाई समृद्धि र अगाडि समुन्नत बनाउनेतिर मात्र लाग्नेछ। संविधानले परिकल्पना गरेकै फ्रेमवर्कभित्र मधेसको
मुद्दाहरूलाई तपाईँको यो आज पहाडी समुदायका मुद्दा अथवा यो भनौँ न यो समग्र देशकै मुद्दालाई एक खालको टुङ्गो छ त्यहाँ। होइन त्यही त उठ्यो छ नि त संविधानमा त्यो विषय समेटियो हो संविधानले पनि उल्लेख गर्यो एकदम संविधानले प्रष्ट रूपमा भन्यो सबै अब समतामूलक समाज निर्माण गर्ने सबै समान छन् भन्ने व्याख्या गरेर एकदमै जनप्रतिनिधि बनाएको संविधान त्यति हुँदा हुँदै पनि त्यो प्रगतिमा जान नसक्नुको कारण यति लामो समय भइसक्यो नि परिवर्तन भएको। एकदमै मैले त्यही 2-3वटा कुरा मात्र उदाहरणको रूपमा भन्छु कि जस्तै पहिलो त हामीले के स्ट्रक्चर बनायो 3 तहको सरकार बनायौँ केन्द्र प्रदेश र स्थानीय सरकार त्यसका कानुनहरू पनि बने। अहिलेसम्म तपाईँको यो 5 वर्षमा शिक्षा ऐन हामी बनाउन सकेनौँ। कहाँ छौँ हामी? जबसम्म तपाईँले एउटा शिक्षा ऐन बनाउनुहुन्न तपाईँ पालिकाले के काम गर्ने कुन काम गर्ने भन्ने निर्धारित छैन। भन्दाखेरि अघि सरले भने जस्तै कि हामी राजनीतिलाई र विकासका एजेन्डालाई र हाम्रो संविधानमा भएका प्रावधानलाई पनि यस्तो गिजोल दिइरहेछौँ कि त्यो गिजोलिए। अब तपाईँले अघि प्रश्न भन्नुभएकोमा एउटा कुरा थपिहालेँ मैले सम्झिहालेँ भने यो किन गिजोलिन्छ भन्दाखेरि यो गिजोलिएकोबाट धमिलो माछामा पानीमा माछा मार्ने भन्छौँ नि त्यो फाइदा भइरहेछ विभिन्न नाममा कन्सल्टेन्ट। त्यो गिजोल्ने को त अब जो सत्ता सञ्चालक हो त्यो बाहेक अरू को हुन्छ? राजनीतिक दल। सत्तामा को गएको छैन भन्नु न। अहिले त सत्तामा जाने त कोही कमी छैन नि, चाहे नेसनल पोलिटिक्समा रहेको होस् एकदमै चाहे मधेस प्रदेशमा भएको होस्। सबै मधेस प्रदेशमा भएको पनि त नेसनल पोलिटिक्समा पर्याप्त भए म त कहाँ त्यो भनेछु कि मधेसी दल अथवा क्षेत्रीय दलहरूले यसमा अलग छन् मैले भनेकै होइन। सबै कर्ता यिनै हुन्, राजनीतिक दल नै हो कर्ता भनेको। स्टेटको मेकानिजम चलाउने चुनाव मार्फत उहाँहरू नै, किनभने लोकतन्त्रको एउटा स्वर्णिम पक्ष पनि त्यही हो भन्दाखेरि चाहे त्यो मधेस केन्द्रित दल अथवा क्षेत्रीय दल भन्नुहोस् अथवा नेसनल पोलिटिक्स दल अथवा काङ्ग्रेस कम्युनिस्ट जो भन्नुहोस्, यी सबै दलहरूले के गर्न सकेनन् भने त्यो बनाएको संविधान आफैले बनाएको है, फेरि जनताद्वारा जुन हामी संविधान सभा बनाएको संविधान आफैले लेखेको कुरालाई कार्यान्वयन 5 वर्षमा गर्न सकिएन। त्यसैले मधेसका मुद्दा र देशकै मुद्दा पनि बाँकी रह्यो। हाम्रो पनि भूमिका होला नि त। त्यो हामीले बनाएको संविधान, हामीले पठाएका जनप्रतिनिधिले बनाएको संविधान भएपछि त्यो हामीले बनाएको संविधान भयो। एकदमै हाम्रो पनि त भूमिका होला नि। एकदमै राजनीतिक दल र नेतृत्वलाई मात्रै दोष दिने ठाउँै छैन। अघि भर्खरै हामीले यही कुरा गर्दै थियौँ कि नेपाल एउटा यस्तो अजीब खालको हामी कन्ट्रीमा छौँ कि यहाँका दलहरू त ल ठिक छ गिजोलिए इभेन जनताहरूमा पनि त्यो कुरा विरोधाभास देखिन्छ क्या। तपाईँले मत दिनुपर्ने एक चोक्टा मासुको लागि खानाको लागि एक दिन कसैले खुवाइदिएको भरमा तपाईँ भोट दिने, अनि त्यो भोट दिएबाट निर्वाचित भएको मान्छेसँग तपाईँले कसरी अपेक्षा गर्न सक्नुहुन्छ? त्यसैले जनताले पनि के सोच्न जरुरी छ कि हामीले पनि कहीँ न कहीँ गल्ती गऱ्यौँ। त्यो गल्तीको नतिजा परिणामस्वरूप आज हामी चाहिँ जुन भोग्दैछौँ यो कालान्तरमा जबसम्म मैले अघि पनि भने 3वटा सेक्टर जुन भन्छौँ, यहाँका ब्युरोक्रेट्स एउटा पार्ट हो जुन चाहिँ हामी थाई सरकारको कुरा गर्छौँ, अर्को चाहिँ राजनीतिक दल जुन चाहिँ 5-5 वर्षमा चुनावबाट आउने, र तेस्रो पाटो र सबैभन्दा यो देशको सार्वभौम सत्ता जनता जुन भन्छौँ, जनताले पनि यो कुरा स्वीकारेर अगाडि बढ्नुपर्छ कि हामी हाम्रा एजेन्डाभन्दा पनि तत्काल मलाई के कुरा गर्दा फाइदा हुन्छ जनता पनि त्यसरी लागे। त्यसैले यो 3टा जबसम्म जनतालाई त्यो अनुसार मोटिभेसन गऱ्यौँ भन्दा पनि त भयो नि, होइन र? त्यो एक अर्थसम्म भन्न सकिन्छ। डाक्टर साहब यसैमा नि अब यो यस्ता समस्या सधैँभरि परिरञ्जन समस्या छ भन्छौँ नि हामी, अनेक समस्या छन्। अब नेसनल पोलिटिक्सकै कुरा गर्ने भने पनि अघि हामीले भन्यौँ नि, अब यो निर्णायक भूमिका मधेसका राजनीतिक दलहरूले पनि गरिरहेछन्। तर त्यो निर्णायक भूमिका निर्वाह गर्दै पनि राष्ट्रिय पोलिटिक्सबाट त्यो जहिले छायामा पर्छ भनिन्छ। तर छायामा पर्छ किन भनिन्छ? त्यहाँका पनि नेताहरू पर्याप्त मात्रामा छन् र पनि किन छायामा पर्छ भनिन्छ? 2टा कुरा यसमा अलि महत्त्वपूर्ण छ टङ्कजी। मलाई के लाग्छ भने नि एउटा त हामीले अहिले पछिल्लो मधेसको कन्टेक्स्ट अस्तिको अघिल्लो जस्तो छैन एउटा, होइन?
तपाईँ जनसङ्ख्याका हिसाबले 2/3 जनसङ्ख्या मधेसमा छ। देशको बजेटको 2/3 बजेट तराईमै पर्छ होइन। त्यसपछिबाट अझ 293 वटा नगरपालिकाहरू मध्ये छ नि। नगरपालिकाहरू मध्ये हाराहारी 200 को हाराहारीमा त्यहीँ पर्छ कि मेजोरिटी। भनेपछि सबैभन्दा हामीले हेर्दा कुसंस्कार भनौँ, भ्रष्टाचार लगायतका कुराहरू चाहिँ मधेसमै धेरै छ। हामीले हेरौँ यसको यो पाटोहरू हामीले हेर्दा रिजल्ट त्यहीँ आउनुपर्छ। र हिजोको अब जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र भयो भने निर्वाचन क्षेत्र पनि त्यहीँ छ, प्रतिनिधि पनि त्यहीँबाट आउँछन् भनेपछि मधेस राष्ट्रिय राजनीतिको डिसिसिभ पावरमा छ। यो सत्य कुरा हो कि चाहे मधेसले हिजो कुन कन्टेक्स्ट थियो, आज बदलिएर यो आएको, यो कुरा मधेसले एक्सेप्ट गर्नु जरुरी छ। अर्को कुरा यो त शासकीय स्वरूपको कुरा भयो। उत्पादनको कुरामा हेरौँ, उत्पादनको अधिकांश बजेटहरू तराईमै छ। हाम्रो भन्सार उठ्ने धेरै जसो तराई नै छ। भनेको अधिकांश राष्ट्रका अर्थ राजनीतिदेखि सबै कुरा निर्धारण गर्ने ठाउँ तराई हो होइन। सबैभन्दा पेचिलो तराई छ। तर हामीले के गर्न सकेनौँ भने त्यहाँ हामीले सुशासनका कुराहरू उठाउन सकेनौँ एउटा है। जस्तो अब हेरौँ यो शासकीय स्वरूपका संरचनाका कुरा भए, अब उत्पादनका कुरामा जाउँ हामीले मधेसलाई उत्पादनमा कहाँ जोड्यौँ त हेरौँ न। यो जस्तो उत्पादनको कुरा सिर्फ हिजो धानको चाहिँ धान खेत थियो, हामी हिजो धान उत्पादन गरेर चामल एक्सपोर्ट गर्थ्यौँ, अब अहिले आयात गर्छौँ कि यो कुराहरू फरक छ नि त कन्टेक्स्ट। ग्लोबल पोलिटिकल प्याराडाइमभित्र हामी मधेसको भूमिका त बिस्तारै उसको आफ्नो प्रोडक्सन सिपमेन्ट त गऱ्यौँ नि हो। अब जब उत्पादन हुन्छ तब पो डिस्ट्रिब्युसनको कुरा हुन्छ। उत्पादन नभए हामी जस्तो मार्क्सवादले त्यही भन्छ होइन, उत्पादनपछि डिस्ट्रिब्युसन होइन। उत्पादनका साधन श्रमहरू सबै जोडिएपछि न वितरणका कुराहरू हुन्छन्। हाम्रो अर्थव्यवस्था र राजनीतिक व्यवस्था वितरणमा आधारित छ। किन छ भन्दा हामी क्लासको कुरा आउँछ हेर्नुहोस्, मधेसभित्रको क्लास हिजो उत्पादनमा भएका क्लासहरू चाहिँ अहिले कहाँ छन् त भन्दा मधेस दुईवटा चपेटामा छ। एउटा उत्पादनका क्लास बेसमा छ, मधेसमै छ। त्यहाँ इन्डस्ट्री पनि हिजो त्यहीँ थियो, उत्पादनका कुराहरू पनि त्यहीँ थिए। चाहे एग्रिकल्चर एग्रेरियन मोड अफ प्रोडक्सन होस्, चाहे हिजो सेमी इन्डस्ट्रियल होस्, त्यहाँको संरचना फिडल थियो हो। हिजो फिडल भएका कारणले वीरेन्द्रजीले उठाउनु भएको कुरा चाहिँ के छ भने दलहरूमा पनि फिडलहरू थिए कि तिनले आफ्नो इम्पायर गठन गरेका थिए। जमिन हुनरसँग त्यो श्रमजीवीहरूलाई चाहिँ राख्थेर तिनै भोट ब्याङ्क थिए। अब आज के रूपान्तरण के भयो त भन्दा ती श्रमजीवीहरू त ती मानिससँग त छैनन् नि त। तर अहिले भन्नुभएको जस्तो निर्णय गर्ने क्षमता त भएको छैन त, 10 वर्षमा त भइहाल्दैन नि, त्यो समय लाग्छ, एउटा कोर्स लाग्छ हो। यो चाहिँ हाम्रो के हो राष्ट्रिय राजनीतिको एउटा प्रारूप हो। र अब यति बेला नेसनल प्रब्लम तराईको मात्र होइन, नेसनल प्रब्लम सबैको हो। तराईको पनि प्रब्लम केही हो, पहाडको पनि हो, सबैतिरको हो नि। त्यो नेसनल प्रब्लमभित्र हामीले नेसनल कन्सेन्ससले नेसनल ट्रिटमेन्ट चाहियो क्या। अब चाहिँ मलाई के लाग्दैन भने मधेसको पार्टीले चाहिँ यो पाएन ऊ पाएन भन्ने दिन छैन अब। किनभने अहिले हामीले पिक्चर हेऱ्यौँ नि, देशमा धेरै नगरपालिकाहरू मधेस केन्द्रित छन्, जनसङ्ख्या 2/3 मधेस छ, बजेटै मधेसमै छ, पूर्वाधार बजेट त पर्याप्तै छ, पूर्वाधार पनि छ। अब यी कुराहरूको आधारले पनि किन त्यो अब शासकीय स्वरूपमा यति कुरा हो नि। मधेसमा पहिले सुरु अहिले वीरेन्द्रजीले भने एउटा कुरा एकदम म एक्सेप्ट के गर्छु भन्दा हामी विधि र शासन बनाउन चाहेनौँ क्या। किन चाहेनौँ त भन्दा त्यो एडहकमा हो भने आफ्नो स्वार्थ पुरा हुन्छ। किन फिडलले त के चाहन्छ भने विधि र शासन सिस्टम त बसाउनै चाहँदैन नि। हाम्रो राष्ट्रिय राजनीति सबभन्दा बढी जसले विधि र शासनका लागि भनेर निर्णायकतामा पुगेको हुन्छ त्यसैले विधिको शासन नबनाएको पनि त होला नि हो। यसो छ, ऊ फिडल छ, उसले के छ भने ऊ सामन्त छ, ऊ सामन्ती सोचबाट ग्रसित छ, उसको दिमागमा सामन्ती उपज मात्र छ। उसले विधि र शासन कसरी बनाउँछ, अरूलाई परिवर्तन गर्ने भन्छ तर आफू परिवर्तन हुँदैन। अब ठ्याक्कै नेपालमा टङ्गजी ठ्याक्कै 2-3टा कुराहरू भनौँ है। हिजो हामी एउटा उखान भन्थ्यौँ, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भन्थ्यौँ दलहरूलाई होइन। यो कम्युनिस्टको लागि चाहिँ धेरैले भन्थे, अहिले सबै दलहरू त्यही छन्। खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने, कम्बल ओढेर घिउ खाने। अहिले म चाहिँ के भन्छु भन्दा आफूलाई शाकाहारी प्रमाणित गर्ने, त्यो सागले छोपेर मासु खाने कि दलहरूको चरित्र यो छ। अब यो दलको चरित्र भनेको दल त प्रतिनिधि हो, जनता पनि त्यही छन्। जनता विधि र शासनमा खुब उफ्रिन्छन्, आफै ट्याक्स कसरी छल्ने भन्छन्, आफै कसरी चाहिँ उत्पादनमा जोडिन चाहन्नन् होइन। यी कुराहरू अब एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने अहिले यो देशको यो समस्यामा आइपुग्दा हामी जो उत्पादनमूलक, हामी निर्यातमूलक अर्थव्यवस्था गर्न अहिले आयातमूलकमा भएका छौँ नि। अब हामीले के गर्यौँ भने हाम्रा उत्पादनका वस्तुहरू अब परिवर्तन गर्नु पऱ्यो। हिजो धान उत्पादन गरेर बिक्री गर्थ्यौँ भने अब हामीले के गर्नु पऱ्यो, अब हाम्रो हर्बलमा गाँजाहरू छ नि, यसलाई उत्पादन गरेर बिक्री गर्नु पऱ्यो।
हामीसँग पिउने पानी छ नि त, जो प्रकृतिले दिएको कुराहरूलाई चाहिँ हामीले उत्पादनका साधनहरू भनेको खालि धान उत्पादन गर्ने, तोरी उत्पादन गर्ने मात्र हेऱ्यौँ के। अब हामीले उत्पादनका वस्तुहरूलाई छ नि परिवर्तन गर्नु पर्यो। किन यही कुराहरू चाहिँ पञ्चायतकालमा राजा महेन्द्रको पालामा चाहिँ अमेरिकाले के भयो त भन्दा गाँजा निर्यात नगर भनेर चाहिँ गाँजालाई बन्देज लगा भनेर अमेरिकाले एउटा एड दिन्थ्यो होइन। गाँजा उत्पादन र त्यसमा लागतका जति रकम छ नि त्यो बराबरको अमेरिकाले एड दिन्थ्यो। अब त्यो हिजो महेन्द्रको पालाका शासन व्यवस्था बदलिसके, हाम्रा उत्पादनका अवयवहरू धेरै परिवर्तन भइसके। अब हामीले धान उत्पादन होइन, पानी उत्पादन, गाँजा उत्पादन र हर्बल उत्पादन गर्नुपर्ने छ नि त हामीलाई। भने हिजो पो 4 कोसे झाडी फडानी गरेर त्यहाँनिर चाहिँ बस्ती बसाउनु पर्ने थियो राष्ट्रिय सुरक्षाका कारणले। अब त त्यो परिवेश छैन भनेको। हामीले त्यो परिवेशमा बनाएका नीति नियमलाई अहिले पनि कन्टिन्यू गऱ्यौँ भने पञ्चायत फ्याँकिसक्यौँ, बौद्धले व्यवस्थाबाट गणतन्त्रमा आइसक्यौँ, तर प्रवृत्ति चेन्ज भयो। तर हामीले उत्पादनका कुरा प्रवृत्ति पनि चेन्ज भएन, गरेनौँ, काम गर्ने शैली चेन्ज भएन। हामी आफू के भन्न सकिन्छ जस्तो यसमा छ नि डाक्टर साहब। यसैमा हाम्रो वीरेन्द्रजीसँग जान चाहन्छु म। हजुर, हामी प्रवृत्ति संविधान चेन्ज गऱ्यौँ, ऐन नियम चेन्ज गऱ्यौँ, कतिपय बन्न बाँकी छन्, बाँकी त जहिले पनि हुन्छ, गर्दै जाने हो। तर भएकालाई पनि युज गर्ने सन्दर्भमा हामी पोजिटिभ हुन सकेनौँ। प्रवृत्तिमा चेन्ज आएन। मैले भने नि परिवर्तन गर्ने हामी नारा लिएर जान्छौँ, तर आफू परिवर्तन हुन सकेन। अनि कसरी हुन्छ? एकदमै तपाईँले भन्नुभएकै कुरालाई मैले जोड्न खोज्छु 1-2वटा कुरा मात्रै कि हामी संविधान बदल्यौँ, सिस्टम बदल्यौँ, तर त्यो सिस्टममा हामी पहिला जस्तो माइन्ड सेटअप थियो, जुन हाम्रो स्ट्रक्चर थियो दिमागभित्र, हाम्रो सामाजिक सम्बन्ध जसरी थियो, अघि सरले भने जस्तै हाम्रो विष्णु सरले भन्नुभयो नि कि हाम्रो जुन फ्युडलिजमको जुन शासन व्यवस्थामा जसले राज गरेको थियो, पहुँच थियो, तिनै मान्छेहरू चाहे काङ्ग्रेसको नाममा आओस्, चाहे कम्युनिस्टको नाममा आओस्, चाहे त मधेसी दलको नाममा आओस्, चाहे त अरू कुनै दलको नाममा, तिनै व्यक्तिहरू आए। तपाईँ यही हेर्नु न 2048 सालदेखिको चुनावदेखि हेर्ने हो भने ती मुस्किलले मलाई लाग्छ 2-3% व्यक्तिहरू नयाँ आइरहेछन्, नत्र टोटल स्ट्रक्चरमा अप्पर जुन स्ट्रक्चर हेर्नुहुन्छ हरेक पार्टीको, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे त्यो कम्युनिस्टको होस्, चाहे कुनै दलको, तिनै व्यक्ति भन्न सकिन्छ। जस्तो बढी युज मात्रै गरियो, किनभने चाहे मधेस होस्, चाहे अन्तर्गत पहाड होस्, तपाईँको पछाडि पारिएको समुदायलाई युज गरियो। एकदमै त्यसमा त दुई मात्रै छैन, युज गरियो। त्यति मात्र होइन कि हामी सबै बदल्यौँ, आधुनिक समाजको कुरा गऱ्यौँ, हामी लोकतन्त्र अघि सरले भने जस्तै गणतन्त्रसम्म आइपुग्यौँ। तर ती सबैमा एउटै मान्छे कसरी फिट हुन्छ? आखिर पात्र त यिनै हुन् नि भन्दाखेरि जो मान्छे 48 सालमा 25 वर्ष 30 वर्षमा थिए, अहिले चाहिँ 75 वर्ष 80 वर्ष हुन लागिसके, तिनै व्यक्तिले शासन गरिरहेछ र हामी फेरि पनि त्यही व्यक्तिबाट अपेक्षा गर्छौँ कि परिवर्तन होस्, त्यो सम्भव छैन। एउटा अर्को कुरा पनि तपाईँलाई भन्छु, अघि सरले नि भन्नुभयो कि नेसनल इन्कमको स्रोतहरू तराईमा छ, जस्तै भन्सार ठुल्ठुला त्यहीँ छन्, तर दुर्भाग्य के छ भने ती सारा करहरूमा नेसनल गभर्मेन्टको हुँदो रहेछ, स्थानीयले पाउँदो रहेछ भन्दाखेरि त्यो बजेट त फेरि सेन्ट्रलमा आउँदो रहेछ। तपाईँले 57 कि 58 सालमा एउटा आर्टिकल तपाईँले पब्लिस भएको पढ्नुभयो होला, डाक्टर हर्क गुरुङको, बित्नुभयो, धेरै सम्मानित हाम्रो देशको एउटा व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले त्यो बेला एनालाइसिस गर्नुभयो, 75वटा जिल्लामा 6वटा यस्तो जिल्ला मात्र थियो रे जसले आफ्नो के भन्छ नि राजस्व, जिल्लाको राजस्वले चल्थ्यो। अनि उहाँले त्यसलाई 25 जिल्लामा रूपान्तरण गरौँ भने त्यो काम पनि भएन। अहिले पनि त्यही कुरा भइरहेछ क्या। हाम्रो देशको लागि कतिवटा स्थानीय त आवश्यक थियो कि 7वटा प्रदेश बनाउन आवश्यक थियो त? थिएन नि त। तपाईँले हेर्ने हो भने 550 जना छ क्या होइन, यो मिडिल जुन हामी प्रदेशको कुरा गर्ने हो भने 550 जना सांसदहरू पालिरहेछौँ। प्रदेश त घाँडो भइसक्यो नि, मैले त्यही भनेको होइन, त्यो एकदम घाँडो भइसक्यो, कुनै आवश्यकै छैन। स्थानीय निकायलाई अहिले पनि त्यो भएको स्थानीय निकायलाई अझ त्यो सङ्ख्या बढी छ, घटाउनुपर्छ। किनभने त्यसले के बढाइरहेछ, तपाईँले अहिले नेसनल बजेट हेर्नु भने अहिले पनि हरेक वर्षको बजेटमा हाम्रो विकास खर्चभन्दा नि प्रशासनिक खर्चहरू बढी भयो। ठ्याक्कै एउटा थप भयो त हजुर, मैले ठ्याक्कै यो सान्दर्भिक भनेर वीरेन्द्रजीको कुरा ठिक छ, यति गरे हुन्छ नि त। ल ठिक छ, जति प्रदेश छन् उसले प्रदेशले आफूले कमाएर आफै विकास गर्ने गरी छ नि, उत्पादन आफै गर।
होइन हो, प्रदेशलाई छ नि उत्पादनसँग खोइ हामीले जोडेको प्रदेशलाई गाडी किन तँ पहिले प्रदेशले नै कमाउ न भनेको प्रदेशले ट्याक्स भन्ने कुरा त नेसनल पोलिसीभित्र रह्यो भनेको प्रदेशलाई खोइ हामीले उत्पादनमा जोडेको यही कुराहरू बागमतीमा हामी बस्छौँ नि बागमतीमा रसुवा पनि छ र चितवन पनि छ होइन त दुइटै छ नि रसुवामा त्यही एउटा मेज हो हामी एन्थ्रोपोलोजी र सोसियोलोजीमा पढ्छौँ मेज कल्चर भनेर त्यो संसारको एउटा सभ्यतासँग जोडिन्छ त्यहाँ रसुवामा 8 महिना लाग्छ चितवनमा 3 महिनामा पाकिसक्छ कि एउटै मकै हो नि होइन हो हाम्रो बागमती प्रदेशले त्यो कुरा बुझ्या छ हाम्रो सांसद यो कुरामा विज्ञ छैन नि भनेको जब त्यो कुरा फन्डामेन्टल कुरै बुझेको छ उत्पादन क्या भने अनि सासै गाडी कुन किन्ने अझ रसुवामा चढ्ने गाडी कुन उपयुक्त चाहिँ फेरि उसले त्यो हेर्छ होइन तर रसुवामा के उत्पादन छ त हेर्दैन नि रसुवाको आज पिउने पानी के छ अरबमा खाइरहेछ नि बागमती प्रदेशले पानी उत्पादन गरेर बेच्ने तागत राख्ने हो भने बागमती प्रदेश राख्छु अन्यथा यसले उत्पादन गर्न सकेन भने यो पनि फेरि निजीले होइन बागमती प्रदेश सरकारले बागमती ब्रान्डको पानी बेचेर बागमती प्रदेशको विकास गर्न पर्यो होइन र आफ्नो खर्च धान्यो भने उसले सङ्घीय सरकारलाई कति सरप्लस दिन्छ भन्ने गर्यो भने पो उत्पादनमा प्रतिस्पर्धा हुन्छ यहाँ के छ भ्रष्टाचारमा प्रतिस्पर्धा छ अनि बाँकी के हुन्छ ठेक्का पट्टामा प्रतिस्पर्धा छ हो यो शासकीय स्वरूपले नि हामी कहाँ पुग्छौँ भन्ने कुरा चाहिँ अहिलेको सबभन्दा चुनौतीपूर्ण कुरा हो र यही तपाईँको यो कार्यक्रम मार्फत यदि हेर्नु भएको छ भने सांसदहरूले यो कुरा सांसदमा उठाउनु पर्ने होइन हामीले तिरेको कर लिएर हामी त यही बागमतीमै कर तिर्छौँ नि त हामीले तिरेको बागमतीको कर लिएर हामीमाथि शासन गर्नेले यो हामीले उठाएको भोइस एक दिन संसदमा बोल्ने हिम्मत गर्छ नि त गर्दैन यी कुराहरू चाहिँ के छ भने सबभन्दा महत्त्वपूर्ण छ हामी शासकीय स्वरूपमा बोलिरहेका हुन्छन् तर बोलिरहेको अलि बेजोड ढङ्गले यसलाई मैले छोडिहालेँ उहाँको समय लिएर है यो तपाईँले फुटबलमा जाली च्यात्ने गरी हाल्ने पनि एक गोल हो बिस्तारै जालीमा प्रवेश गरे नि एक गोल हो तर कुरो चाहिँ के हो भने गोलको कुरा हो के जोडले भनोस् टेबल ठोकोस् त्यहाँ कुटोस् पिटोस् लखटोस् स्थगित गरोस् त्यसले नीति बनाएर काम गर्नु पर्यो कि र त्यसले परिणाम दिनु पर्यो हामी के गर्छौँ भन्दा मैले देख्छु कि सांसदहरूले बोलिरहेको कुरा वा क्या बेजोड बोल्यो भन्छन् तर केमा छ भन्दा शासकीय स्वरूपमा छ उसको भोट ब्याङ्कलाई कसरी सेफ गर्ने मात्र छ नेसनको लागि बोल्ने कुराहरू त हामी जतिको भयो भने उनीहरूलाई छ नि हामीले जति बोलेका छौँ हामीले त तथ्यगत रूपमा ल्यायौँ त कुराहरू 293 मध्ये नगरपालिका मध्ये 200 नगरपालिका तराईमा छन् भनेको तराईको शासनमा ल क्षेत्रीय दलहरू ल राष्ट्रिय कङ्ग्रेस एमाले माओवादीले गरेनन् रे ल मधेसवादी दलहरूले तराईमा भएकाहरूमा शासकीय स्वरूपमा चाहिँ छ नि त्यहाँ हामीले सुशासनको कुराहरूमा मात्र एउटा क्याम्पेन चलाउनु मधेस सुध्रियो भने त देश सुध्रिँदो रहेछ नि त भने कुरा कसलाई उठाउँछ भन्ने जस्तो महन्त ठाकुर उपेन्द्र यादव लगायतहरूले कसलाई उठाउँछ भन्ने सबै समस्याको जड चाहिँ के हो त शेरबहादुर देउबा प्रचण्ड पुष्पकमल दाहाल र केपी ओलीमा त देखाउँछन् नि त मधेसमा त उहाँहरूले भनेको से त चल्छ नि त किनभने उहाँहरूले त्यहाँको मुभमेन्टबाट स्थापित भएको पार्टी हो चलिरहेछ त्यही त उहाँहरू त त्यो मुभमेन्टबाट स्थापित भएको पार्टी हो नि चलिरहेछ र पनि किन त यसर्थ उहाँहरूको यो शासकीय स्वरूपमा यो छैन कि एउटै कुरो जस्तो तराईमा चमारको विषय उठाउनुहुन्न नि उहाँले कहिले उठाउनुहुन्न के बरु विषय उठाउनुहुन्छ कहाँ भन्दा सुदूरपश्चिमको दलितको विषय उठाउनुहुन्छ क्या किन भन्दा उहाँहरू आफ्नो समस्या आफै छोप्नुहुन्छ र त्यो ब्ल्याङ्केटभित्र त्यो समस्यामा म आफू छु भन्दै त्यो समस्यालाई देखाएर राजनीति गर्ने आफू प्रवेश गर्नुहुन्छ त्यसकारण यहाँले कन्टिन्यू गर्ने एकदमै धन्यवाद है अघि सरले जोड्नुभयो त्यसमा एक शब्दमा भन्दाखेरि हाम्रो नेसनल पोलिटिक्स होस् चाहे त्यो हामीले प्रोभिन्सको एक पोलिटिक्स होस् चाहे त्यो लोकल पोलिटिक्स यी आधारभूत जुन एजेन्डाहरू छन् जुन हामी भन्छौँ नि कि जनताका के चाहना छन् आवश्यकता के छन् अथवा हामी गर्नुपर्ने के हो त्यो एजेन्डा केन्द्रित भएन क्या इस्यु बेस्ड पोलिटिक्स भएन यहाँ त के भने आफूलाई कहाँ फाइदा हुन्छ त्यहाँ मात्र केन्द्रित भयो त्यसकारण मैले त्यो भन्न खोजेको दोस्रो कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो भने हाम्रो नेसनल पोलिटिक्स कहाँनिर अर्थ छ नेपालको अर्थतन्त्रको तपाईले समग्र जिडिपीको कुरा गर्ने भने जम्मा नेसनल बजेटमा एग्रिकल्चरको कन्ट्रिब्युसन अहिले 28बाट घटेर झन्डै 24-25मा आइसक्यो
तर दुर्भाग्य यहीँनिर के छ भने यो 24%मा मान्छे कति छन् केन्द्रित भने 60% जनता यसमा आधारित छन्। कमाइ चाहिँ 24-25 अनि मान्छे चाहिँ 61वटा पाल्न सक्छ त यो देशको एग्रिकल्चरले हो। त्यसकारण आज संयोगले धान दिवस पनि छ। तर धान दिवस मनाउन नेताहरू तछार मछार गर्छन्। फोटो भरे हामी हेर्छौँ सामाजिक सञ्जालमा पनि, कति आइसके पनि होला। तर हेर्नुहोस् मल पाउँदैन किसानले। खोइ त त्यो मलको कुरा हुनु पर्थ्यो नि त धान दिवसमा। धान लाउने बेला भयो मल छैन। सिँचाइमा खोइ त हाम्रो लगानी। तपाईको टोटल एग्रिकल्चर हाम्रो जब 60% यहाँका नागरिक त्यहाँ डिपेन्डेन्ट छन् भने तपाईँले बजेट त त्यसरी त एलोकेट गर्नु पर्थ्यो नि। त्यसैले हाम्रो प्रायोरिटीहरू बजेटमा भन्दा पनि कहाँबाट कमिसन आउँछ अघि सरले त भनिसक्नुभयो। त्यसकारण म त्यता किसानका लागि भनेर भन्ने, तर एक दिन रोपाइँ गर्न नेताहरू गएर यसो सहभागी हुने, त्यो माटो साटो लाउने। त्यो पनि माटो कसरी लाउने भने कि जिउतिर कहीँ नपरोस्, कतातिर कपडा होस्, बरु कपडा फेर्न पाइयोस्, त्यस्तो खालको। त्यसैले मैले भन्न खोजेँ यो एक खालको हामीले भनौँ न नाटक मञ्चन जस्तो भइरहेछ। म यति अर्को कुरा मैले किन कृषिमा हामीले सरले पनि अघि बडा एउटा राम्रो कुरा रसुवाको उदाहरण दिनुभयो। एउटा उदाहरण हो, यता 8 महिनामा पाक्ने मकै 3 महिनामा त चितवन अलि गर्मी ठाउँमा त हुँदो रहेछ नि। त्यो सिफ्ट हामी किन नगर्ने? तराईकै बस्दैछ भनौँ न, उत्पादनको त बढाउने सरकारको नीति नै छैन। हाम्रो उत्पादनमा तराईको उत्पादन जुन कृषिको सबभन्दा उर्वर भूमि हो त्यहाँनिर हामी आजभन्दा झन्डै 40 वर्ष अगाडि त चामलै निर्यात गरेको देश हो नि। तर हामी आज चामल आयात गरिरहेछौँ राज्यले। किनभने त्योभन्दा तपाईँलाई याद होला कि मल खाद त्यो बेला राज्यले किनेर समयमा कृषकहरूले सस्तोमा पाउँथे। हामी सानो सानो हुँदा याद छ त्यो मलको लागि कहिले पनि यसरी यो बहुदल आएपछि यो के भाव थाहा छैन। तर यो एउटा निजीकरणको कारणले हामी यो अवस्था त्यहाँ पनि आयो। त्यसैले अर्को जुन चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हामी अलि त्यो मिस भइरहेछ जस्तो लाग्छ, स्थानीय तहहरू 753वटाको कुरा गर्दा होला त मधेसमा अलि काम कम भयो होला, त्यो म स्वीकार्छु। तर तपाईँले यो टोटल 753वटा नगरपालिका अथवा गाउँपालिका उपमहानगर जति छन् तिनीहरूले आफूलाई रिभ्यू गर्नु पर्दैन के काम गरे त? जस्तै भनौँ न 753वटा सेक्टरमा एउटा एउटा नमुना काम गर्दै हुन्थ्यो नि, खोइ गरिदिएको त? गर्दै होला नि त। त्यही त हामीले त खोइ देखेनौँ। 5 वर्ष त ठुलै समय हुँदो रहेछ। त्यसैले त्यो एउटा कुरो नि यसमा यो तपाईँले स्थानीय निकायको कुरा गर्नुभयो। हजुर, यो 5 वर्षमा स्थानीय निकायले जति काम गर्यो तर प्रदेशले त पनि गरेन नि। प्रदेशको त अघि हामीले कुरा गरिसक्यौँ कि यहाँ त के हो भने आफ्नो त्यो के भन्छ नि सांसदहरूले तलब सुविधा लिने बाहेक, अघि सरले पनि बडा एउटा महत्त्वपूर्ण कुरा हो, कमसेकम 7वटा प्रदेशले 7वटा उत्पादन गरे हुन्छ नि त। एउटा थपिदिउँ, भैँसी भन्दा सिङ ठुलो भयो प्रदेश भनेको चाहिँ नि। यो भैँसी सानो सिङ ठुलो प्रदेश चाहिँ नि, त्यो सिङले भैँसी लडौला भन्ने भयो के हो प्रदेश यो मुलुकका लागि नफापेको हो? कुनै पनि यो शास्त्रको स्वरूप चाहिँ समयको आवश्यकता अनुसार हुन्छ, संसारकै नियम होइन। सायद आवश्यक भएरै जनताले हामीले यो राख्यौँ होला या के भयो। तर मुलुकको जब संरचना बनिसक्छ नि, प्रदेश त जनताले छनौट गरे होइन, यसो छ हामी संविधानमा राजनीतिक दलले राखेको चाहे जे भए पनि। तर त्यो संरचनाले यदि काम गरेन भने हामीले भन्छौँ त्यो लेमार्को थ्योरी जस्तो युज एन्ड डिसयुज अफ द अर्ग्यान भन्छ कि। त शरीरको कुनै भागको कुनै काम छ भने त बिस्तारै आफै के हुन्छ हराएर जान्छ क्या। यो प्रदेशको बारेमा हामी धेरै टिका टिप्पणी गर्नु किन जरुरी छैन भने प्रदेशले आफ्नो उपादेयता ऊ आफैले प्रमाणित गर्नुपर्छ। अदरवाइज के हुन्छ भन्दा श्रीलङ्काको बाटोमा छौँ भनिरहेको छौँ हामी। पहिलो आक्रमणै कहाँ हुन्छ? प्रदेश संरचनामा हुन्छ। 6 महिनापछि निर्वाचन हुन्छ। 6 महिनापछिको आर्थिक अवस्था पनि त्यही होला। त्यसो भने मलाई के लाग्छ भने आउने निर्वाचनमा त्यो नो भोट भन्दा पनि नो भोट फर दि प्रोभिन्स भन्ने चाहिँ प्रबल सम्भावना देख्छु एउटा होइन। त्यसो हुनाले पनि हेरौँ केन्द्रीय संरचना र स्थानीय त आइसक्यो, प्रदेशको विषयमा खासै कसैको पनि त्यति धेरै चासो पनि किन छैन भने यो संरचना रहन्छ भन्नेमा धेरैलाई विश्वास पनि छैन। र यसले के काम गर्छ भन्ने कुरामा न पोलिटिकल पार्टी प्रश्न छ न जनता प्रश्न छन्। यो संरचना किन आयो भन्ने कुरा चाहिँ न जनताले चाहेका, यहाँले भनिहाल्नुभयो, न जनताले चाहेका हुन् न दलहरूको चाहिँ आफूले चाहिँ यो प्रोभिन्सको बारेमा चाहिँ यो मेकानिजम बनाएर त्यसलाई चाहिँ इम्पावर गरेर उत्पादनमा जोड्ने नै छ। लै मानौँ न बागमतीमा पानी र गाँजा उत्पादन गरेर यो संरचना जस्तो छ यो संरचना रहँदैन भने
के हुन्छ त? जस्तो त्यो ठाउँमा कि स्थानीय निकायलाई 753 वटा स्थानीय निकायलाई अलि थप प्रभावकारी बनाउने र यसलाई हटाउने कि केही परेन। जस्तो हामी हिजो अञ्चलाधीशको प्र्याक्टिस गरेका थियौँ। 7 वटा प्रदेशका प्रमुखहरू हुन्छन् नि, यो संसद भङ्ग गर्ने र प्रमुखहरूलाई चाहिँ छ नि, कम्तीमा अञ्चलाधीश थियो नि त्यो पहिलेको संरचनामा, त्यसलाई चाहिँ देखेर भन्ने संविधानले छ नि व्यवस्था गरेको। संसद यसलाई प्रदेशलाई यदि त्यति ठुलो टाउको दुखाउनु पर्दैन, दलहरूबिच कन्सेन्सस हुने हो भने यसको समयकाल सकिएपछि यसको निर्वाचनै नगर्दै पुगिहाल्यो नि, कि अरू गर्नुपर्ने नै केही छैन भनेको यो विषयमा हामीले धेरै छ नि। संहिता कायम रहने तर प्रदेश नरहने, प्रदेशलाई काम नगरेपछि किन राख्नु? एउटा थप्नु सरले भन्नुभयो प्रदेश त अब अघि भनिहाल्नुभयो, न जनताको आवश्यकता छ न यो देशको आवश्यकता छ। यो के हो भने यहाँ नेता र कार्यकर्ता व्यवस्थापन मात्रै हो, जागिर व्यवस्थापन। त्यही त भनेको, नेता कार्यकर्तालाई कमसेकम तपाईँले जोड्ने हो भने 1000-1200 मान्छेलाई व्यवस्थापन छ। यसको सबभन्दा राम्रो के छ भने जुन प्रदेशलाई अधिकार छ केही केन्द्रमा लिने, केही चाहिँ तल हस्तान्तरण गरिदियो हुन्छ, यसको कामै सकिहाल्यो। किनभने यसको चाहिँ कुनै युजै भएन क्या। जस्तै हामी हेऱ्यौँ नि, एउटा तपाईँ हाम्रै छिमेकी देशको एउटा प्रदेश दिल्ली, केजरीवाल सबैजना हामीले नाम सुनेको, उनले 5 वर्षमा यस्तो काम गर्छन् कि आउने 5 वर्ष फेरि त्यो 2/3 भन्दा पनि 90% भोट ल्याउँछन्। हाम्रा भएका स्ट्रक्चरलाई पनि हामी डिजल्भ गर्नुपर्ने क्या। अहिले हामी त्यही नै बहस गर्दैछौँ। किनभने त्यसको युज किन भएन भन्दाखेरि त्यो जनताको जनजीविकासँग कहीँ जोडेन। अनि त्यस्ता प्रदेश राखेर मान्छेलाई एक खालको भनौँ न मिडल चाहिँ क्लास हामी जन्माइरहेछौँ, ब्रोकर जस्तो काम गरिरहेछ। लोकल र उसको बिचको कुनै अर्थै छैन। त्यसकारण अल्टिमेटली यसको चाहिँ जुन पावर छ, केही पावर तल प्रोभाइड गरे हुन्छ, डिभल्भ गरे हुन्छ, केही पावर सेन्ट्रलमा राखेर यो दुईटा केन्द्र र अझ चाहिँ स्थानीय, अझ यसमा थप्ने के भने केन्द्रलाई अलि चुसदुरुस अझ सानो र अरू चाहिँ अथोरिटी तल हामी चाहिँ गर्ने हो भने मलाई लाग्छ एउटा योसँग राम्रैसँग चाहिँ देशको उसमा जान्छ। तर पनि फेरि हामी जोड दिनुपर्ने, अघिदेखि हामीले छलफल गरेको, चाहे त्यो मधेसका कुरा होस् चाहे त्यो नेसनल कुरा होस्, एजेन्डा यो राष्ट्रको लागि आवश्यक के छ। जबसम्म तपाईँको यहाँको उत्पादन र उत्पादनसँग नागरिक र राजनीति दलले एजेन्डा जोड्दैनन्, हामी यस्तै गोल चक्रमा यो जसरी हामी यो 20-25 वर्ष लोकतन्त्र भन्नुहोस् गणतन्त्रमा घुम्यौँ, फेरि पनि यहीँ घुम्नेछौँ भन्ने मलाई लाग्छ। एउटा बिचमा जोडेँ यसमा वीरेन्द्रजीको, जस्तो हाम्रो कुनै पार्टीको नेताले कहीँ काम गर्छ भन्ने थाहा छ र थाहा छैन भनेको हाम्रो नेताहरूको जीवनशैली र उसले जस्तो हामी 18 घन्टा काम गर्छौँ, हामीलाई परिवार पाल्न कति गाह्रो छ नि। एउटा विद्यार्थी नेताले के गर्छ, दिनमा 5000 को त उसले कफी खान्छ क्या, त्यो होइन उसको खर्चको स्रोत के हो। यति मात्र खोज्यो भने पनि धेरै समस्याको समाधान आउँछ। तसर्थ हामीले कामलाई कहिले प्रायोरिटी गरेनौँ। किन उत्पादनमा हामी कमजोर छौँ भने, जस्तो किसानले काम गर्छ, म किसानको छोरो हो भन्नु हामीलाई लाज हुन्छ होइन, म नेताको छोरो हुन्छ, म भ्रष्टाचारीको छोरो हो भन्नु उसलाई खुसी हुन्छ। भनेको हाम्रो माइन्डसेटै के हामीले कस्तो बनायौँ भन्दा मूल कुरो चाहिँ अहिले उत्पादनलाई चाहिँ नकार्ने खालको हाम्रो माइन्डसेट भएको एउटा परिणाम हो। तसर्थ राजनीति चाहिँ फुल टाइम राजनीति भन्ने मैले संसारमा कहीँ देख्दिनँ। यदि सेवा हो भने, इन्डस्ट्री हो भने त हुनसक्छ होइन। तर त हामीले जस्तो भनौँ प्राध्यापकले राजनीति गर्नु हुँदैन भन्छ कि, किन हुँदैन होला भन्दा, किनभने त्यो फुल टाइम बस्छ, फुल टाइम त ऊ त जागिर खाएर पार्ट टाइम आउँछ, अनि फुल टाइम कार्यकर्ता बनाउने चलन छ अहिले। फुल टाइम कार्यकर्ता भने त कि त इन्डस्ट्री हुनुपर्छ होइन, कि त उसले आफ्नो आय स्रोत त प्रष्ट पार्नुपर्छ नि त। ऊ कहाँबाट बाँच्छ त? राज्यले पनि केही पैसा त दिँदैन भनेपछि त्यहाँ भ्रष्टाचार छ होइन। हामीले सुशासनको फन्डामेन्टल कुरा यहाँबाट सुरु गर्नुपर्छ। जस्तो र पार्ट टाइम राजनीति गरेर काम गरेर राजनीति, कोही फुल टाइम काम गरेर पार्ट टाइम राजनीति गर्ने हुन्छन् होइन। जस्तो हामी 8 घन्टा काम गर्ने र बाँकी 4 घन्टा राजनीति गर्छु भन्ने हुनु पऱ्यो। किन भएदेखि म 8 घन्टा राजनीति गर्छु 4 घन्टा काम गर्छु भन्नु पऱ्यो भने हामीले यो श्रमको कुराहरू, जस्तो मार्क्सवादै यो भन्छ नि लेबर भ्यालु अफ मनी र मनी भ्यालु अफ लेबर दुईवटा होइन, यो दुईवटालाई नै हामीले छुट्याएनौँ कि। यसर्थ सबैभन्दा यसमा कम्युनिस्ट पार्टीहरू चाहिँ धेरै ब्रोकर भयो क्या होइन। र किन भयो भन्दा ऊ श्रमको कुरा भयङ्कर चर्कोसँग उठाउने, श्रम दिवस मनाउने, श्रम चाहिँ सिनको पनि नमान्ने कि, यो चाहिँ आफैमा कन्ट्राडिक्सन। श्रम दिवस मनाउने, धान दिवस मनाउने तर मल नल्याउने, यो चाहिँ एकदम चरम कि। अहिले मैले भने नि त्यो सागले छोपेर मासु खाने कि, यो ठ्याक्कै चरित्र मैले एकदम प्रतीकात्मक रूपमा चाहिँ त्यति भने।
त्यही त नेपालको पोलिटिक्स अब भनौँ न, हामी आजभन्दा 10 वर्ष अगाडि बिहार कस्तो थियो, आज कस्तो भइसक्यो। बिहारी शैली भन्थे पहिला, अहिले हेर्नुहोस् त बिहारमा त्यत्रो जनसङ्ख्या छ, एउटा व्यक्तिले कति चेन्ज गर्यो। तर हामी कहाँ चेन्ज पनि राजनीतिक परिवर्तन निकै भएको छ। 10 वर्ष जनयुद्ध भयो, ठुलो परिवर्तन त्यहाँ जनचेतनाको एउटा माहौलले ल्यायो, त्यसले पनि नल्याएको होइन। तर त्यस पछाडि त्यसअघि पनि बहुदलीय व्यवस्था पुनर्स्थापना हुँदाखेरि पनि अब हाम्रो जनतामा केही हुने भयो है भन्ने थियो। शिक्षा, स्वास्थ्य लगायत हरेक क्षेत्रमा परिवर्तन भन्ने थियो। त्यसपछि गणतन्त्र आयो, संविधान आयो, र पनि चेन्ज भन्ने कुरो जनतामा आएन कि। एउटा सेक्टरको चाहिँ निकै विकास भयो, शिक्षा क्षेत्रको विकास भयो, शिक्षा स्वास्थ्यको विकास भयो नि, तर एउटा क्षेत्रको त्यो व्यापारीकरण भयो। त्यो व्यापारीकरण फेरि यहाँहरूलाई थाहा छ, सबै त्यही राजनीतिक क्षेत्रका माथिल्लो लेभलकाले जो चलाउनुहुन्छ। यसमा राखेँ जस्तो हाम्रो नेतृत्वले बल गरेर पाएको भनेको शासकीय स्वरूप मात्र हो। जस्तो शिक्षा, स्वास्थ्य र प्रविधि, जस्तो हामीले अहिले मोबाइल सेटफोनमा प्रयोग गर्छौँ नि, जस्तो अनलाइन सेवा लिन्छौँ नि, त्यो हाम्रो दलहरूले गरेर पाएको होइन। त्यो ग्लोबल डेभलपमेन्ट छ नि, एउटा ग्लोबल डेभलपमेन्ट प्याराडाइमभित्रको एउटा छ। जस्तो हामीले जोड्नुपर्ने यो सबै सेवालाई एकदम सुपथ गर्नलाई के गर्नु पर्थ्यो भन्दा हामीले उत्पादनमा जोड्नु पर्थ्यो। हाम्रो दलहरूले सबैभन्दा निरुत्साहित गरेको क्षेत्र उत्पादन हो। सुन्नुहोस् है, अब एउटा है तितो लाग्ला, तर सत्य चाहिँ के हो भन्दा हाम्रो ब्युरोक्राट्स र हाम्रो दलहरूले छ नि, ब्युरोक्राट्स र दलहरूको नेक्सस छ नि, जुन त्यो नेक्ससले यो देशमा कोही उद्यमशील मान्छे बस्न नरुचाउने वातावरण बनिरहेको छ। यति कुरा हामीले बुझौँ है। किन भन्दा सबै अहिले मैले भने शिक्षा मन्त्रालयमा चाहिँ सरुवा भएर आउने ब्युरोक्राट्सले पुतली सडकभरि कन्सल्टेन्सीमा चाहिँ सेयर हाल्ने, अनि के हुन्छन्, अनि कोही अनसन बस्ने, त्यसलाई छापाभरि लाने, त्यो सब बिग नेक्सस हुँदो रहेछ। र 2 खरब रुपियाँ बाहिर प्रति वर्ष लैजाने। अनि त्यो 2 खरब कहाँबाट आउँछ भन्दा अरबमा 45 डिग्री र 50 डिग्रीमा काम गर्नेहरूले रेमिटेन्सले पठाउने, भनेको युवा पनि पठाउने, पढ्न पनि पठाउने, अनि हामी चाहिँ डिस्ट्रिब्युसन भन्छौँ नि, वितरणमुखी अर्थव्यवस्था बनाउनेले यो देश फेलर स्टेटको बाटोमा होइन कि त्यो शिखरमै पुग्न लागिसक्यो, बाटोमा होइन शिखरै चढिसक्यो। र यसलाई सुधार्ने हो भने अहिले हामीले भनौँ नि एकदम निर्मम रूपले समीक्षा गरेर राजनीति र शासकीय स्वरूपमा चाहिँ खर्च कसरी घटाउँदा प्रदेश आउट गर्ने होइन। जस्तो हामीले विलासिताका कुरा सबै बन्द गर्ने, तेल सुविधाहरू सबै रोक्ने, यो कुरालाई गर्न ढिलो भइसक्यो भने अहिले कहाँ पुगिसक्यो भनेर उत्पादनमा जोड्ने भनेको यति मात्र गऱ्यो भने त ल, कृषिमा यदि जनतालाई मल लिएर आएर दिने, यदि उत्पादन गर्न जग्गा बाँझो राख्यो भने के गर्ने त भन्दा गाँजा खेती रोपे भयो अथवा रुख रोपे भयो नि त, भोलि काठ व्यापार गर्ने। यही छ हेर्नुहोस् है, वन क्षेत्रमा भएको काठहरू कुहिएर जान्छ, हामीले त्यसलाई चाहिँ नि व्यवस्थापन गर्न सक्दैनौँ। किन भन्दा त्यो बिक्री गर्नलाई चाहिँ के हुन्छ, भएको जङ्गलै फडानी गरेर बेचिदिइहाल्छ। यो तस्करहरूको छ नि त्यो सञ्जाल। राजनीतिक रूपले के छ भने अहिले तस्कर, यही कुरा हेरौँ, मल सरकारले मल ल्याउनु सक्दैन, तर तस्करले ल्याएको मल धादिङमा लुट्यो नि त। भनेको देश राज्य प्रणाली कसको हातमा छ भन्ने कुरा यसले देखाउँछ। यसर्थ यो उत्पादनमा साँच्चै हामीले पार्टीका लागि गऱ्यौँ, आफ्ना लागि गऱ्यौँ, सबैका लागि गऱ्यौँ, तर एकपटक छ नि राष्ट्रका लागि गरौँ र केही कुराहरू चाहिँ हामीले चाहिँ त्याग गरौँ। त्याग गर्ने हो भने फेरि यो नेपाल निर्माण गर्न त्यति गाह्रो पनि छैन, र 5 जना नेताहरू बसेर निर्णय गर्यो भने त भोलिदेखि लागू गर्न पनि गाह्रो पनि छैन। प्रवृत्तिमा सुधार हुनु पर्यो। जस्तो हामी यहाँ अब चेन्ज गर्ने भनेर यिनै भएका राजनीतिक दलबाट हामी सुधार खोज्ने हो, छुट्टै कहीँबाट ल्याउन सक्दैनौँ। गर्न पनि यिनीहरूले गर्ने हो, फेरि गर्ने पनि यिनीहरूले हो, केही नगरे होइनन्, गरे पनि छन्। तर जनताको अपेक्षा जति परिवर्तन भएर जनताको अपेक्षा थियो नि त्यो अनुसार नभएको हो। त्यो अनुसार गर्नका लागि अलिक प्रतिबद्ध राजनीतिक नेतृत्व भएन कि भन्ने प्रश्न जनताको। यसमा केही थप्नु पर्ने? अघि विष्णु सरले भन्नुभएकैमा 1-2वटा कुरा मात्र थप्छु। सबभन्दा पहिला हामी के देख्यौँ भने कि प्रतिबद्धता कहाँनिर हुनुपर्थ्यो, जनताको जीवनमा सुधार हुने प्रतिबद्धता हुनुपर्थ्यो क्या। तर नेताहरू कसरी भयो, अघि आइसक्यो, त्यो म रिपिट गर्न चाहन्न कि आफ्नो जीवनशैली सुधारे क्या। हिजो काठमाडौँमा छिरेका नेताहरूको हामी सबैले हालत अवस्था देखाएको छौँ, र आज यो 25 वर्षमा हेर्नुहुन्छ भने त्यो पनि हालत अवस्था हामी देखेका छौँ। त्यतातिर धेरै कुरा गर्नै परेन, हामी सबैले भुक्तभोगी छौँ। तर 48 सालमा जुन सरकार आयो, तपाईँ हामीले हेऱ्यौँ भने
आज हामी किन यो अवस्थामा आयौँ? 48 सालमा भन्दा झन्डै तपाईँको 10 वर्ष अगाडि निर्यात गर्ने देश यो 10 वर्षपछि यस्तो हुन्थ्यो त? किन भयो भन्दाखेरि हामीले निजीकरणको नाममा जति राष्ट्रिय उद्योगहरू थियो सबै निजीकरण गर्यो। चिनी हामी यहीँ वीरगञ्ज चिनी कारखाना म त्यहीको मान्छे, कतिजनालाई रोजगारी दिएको थिएँ हाम्रो देशको। मलाई याद छ म सानो हुँदाखेरि इन्डियाबाट मान्छे धान काट्न हामी कहाँ आउँथ्यो? सबै ध्वस्त पारियो, ध्वस्त पारी संक्षेपमा भन्दा हो। हैन त? मैले भन्न खोजेँ एक शिक्षामा निजीकरणको त्यस्तै प्रभाव भयो हो। त्यसैले त्यसका केही पोजिटिभ सङ्केतहरू छन्। एकदमै सबै कुरा निराशै भयो देशमा, त्यो भन्न खोजेको होइन। होइन, केही भएको छ। अब म अन्तिममा आउँछु म। हाम्रो समय पनि करिब करिब सकिन लागेको छ। अब यो मुलुकलाई जुन अवस्थामा छ अहिले, आर्थिक अवस्था अलिक खस्कितो छ भनिएको छ, हामी सुधार उन्मुख तर्फ जानका लागि राजनीतिक दलका नेतृत्वलाई पनि जो निर्णायक तहमा हुनुहुन्छ उहाँहरूलाई सुधार गर्नका लागि, सुधारेर जानका लागि अब के गर्नुपर्छ? पहिलो कुरो कि हामीले जुन यो उपभोक्तावादी संस्कृति जे छ, चाहे त्यो कर्मचारी सेक्टरमा होस्, राजनीतिक दलका बिचमा होस्, त्यसलाई कन्ट्रोल गर्ने नै हो। त्यो चाहिँ हामीले वैदेशिक विदेशबाट ल्याउने कुराहरू उत्पादनका यो अन्न कृषिदेखि लिएर सबै, तर आजको भोलि रोक्ने कुरा होइन। त्यसको लागि हामीले उत्पादनमा आधारित जस्तै उत्पादनमा आधारित गर्नु पर्यो। अर्को कुरो ब्युरोक्रेसीमा जति परिवर्तन भयो, काम गर्ने शैलीमा परिवर्तन भएको छ। मैले त्यही त भन्दैछु कि त्यहाँ पनि जुन अव्यवस्थाहरू छन्, त्यो अव्यवस्था किन भएको? किनभने हामी ट्रेड युनियनका नाममा राजनीति त्यहाँ पनि गरिरहेछौँ। तपाईँले कतिपय हामीले सुन्यौँ नि त, निर्णय हुन्छ लागू गर्न सकिँदैन किनभने ब्युरोक्रेटहरू त मान्न तयार छैन, लागू गर्न दिँदैन भन्दाखेरि त्यहाँ पनि रिफर्मको आवश्यकता छ। र तपाईँले केन्द्रमा राख्ने त छोटो संरचना हो नि, सङ्घीयतामा गइसकेपछि। यो चाहिँ कस्तो छ भने यो सोली छ नि, हाम्रो चाहिँ सोली चाहिँ माथि चाहिँ ठुलो अनि तल चाहिँ सानो छ क्या, हुनुपर्ने तल चाहिँ धेरै, किनभने हाम्रो त स्ट्रक्चर त स्थानीय तहमा धेरै हो नि, त्यहाँ धेरै काम, त्यहाँ धेरै बजेट हुनुपर्ने, माथि चाहिँ तल सानो चाहिँ हुनुपर्ने। तर यहाँ ठिक्कै माथि चाहिँ सबै चाहिँ उल्टो पिरामिडमा चाहिँ ठ्याक्कै। म चाहिँ अब धेरै लामो नभनिकन एकदम टिप्पणी चाहिँ बुलेटमा भन्नुपर्दा पहिलो कुरो त के गर्नु पर्यो, हाम्रो जस्तो राज्य प्रणालीका खर्चहरूलाई तत्काल घटाइहाल्नु पर्यो एक। त्यसमा जस्तो प्रदेश संरचनाहरू बरु अहिले स्थगितै गरेर भए पनि अगाडि जानु पर्यो एउटा। दोस्रो कुरा विलासिताका साधनहरूलाई पुरै निस्तेजै गर्नु पर्यो एक। त्यसपछिबाट हाम्रो जस्तो अर्थव्यवस्था पेट्रोलमा आधारित छ, त्यसलाई इलेक्ट्रिफिकेसन गर्नै पर्यो तसर्थ। र तत्काल आवश्यकहरू जस्तो बुढी गण्डकीहरू जस्तो रिजर्भ अफ द रिभर, अहिले त हाम्रो जति पनि बिजुली छ अहिले त गाडीहरू सब बिजुलीमा आधारित बनाउन सकिन्छ। खाना जस्तो अहिले हेरौँ, अब हामीले पेट्रोललाई रोकेर आयातलाई चाहिँ घटाउनका लागि चाहिँ अहिले बर्खामा त सक्छ नि त सरकारले, बर्खामा 4 महिना भए पनि इन्डक्सन चुलो चाहिँ सहरहरूमा सहर केन्द्रित इन्डक्सन चुलोलाई बाल्नु पर्यो, ताकि अहिले हाम्रो बिजुली जति आछ नि त्यसले चाहिँ आयातलाई कम गरिहाल्छ। तत्काललाई त एउटा रिमेडी भइहाल्छ नि त तुरुन्तै। त्यसपछिबाट के भने नेताका सम्पत्तिहरू सबै राष्ट्रका रूपमा छ नि, ठिक छ लगानी गर्ने वातावरण बनाएर दिएर हुन्छ कि होइन, के गरेर हुन्छ? त्यो कालो धनहरू जति सबै ल्याउनु पर्यो। र म त पञ्चायतको छ नि हाराहारी 36 सालपछि भनौँ न, 36 सालपछि सबैका चाहिँ सम्पत्तिहरू चाहिँ छानबिन गरेर त्यसलाई चाहिँ राष्ट्रिय लगानीमा राष्ट्रिय पुँजी निर्माण गर्नु पर्यो, जुन कम्युनिस्ट पार्टीहरूले भन्छन् होइन। तर सबैभन्दा पुँजीको मुह कम्युनिस्टलाई नै छ धेरै। त्यसलाई चाहिँ एउटा अहिले तत्कालको लागि चाहिँ कम्तीमा राष्ट्रलाई ले भनेर पनि माग्नु पर्यो र त्यसलाई चाहिँ उत्पादनमा खर्च गर्नु पर्यो। त्यो पनि गाडीलाई होइन, उत्पादनमा खर्च गर्नु पर्यो। उत्पादनको अहिले प्रकृतिमा आधारित जस्तो पिउने पानीहरू होइन लगायतका पर्यटनका क्षेत्रमा हामीले काम गर्नु पर्यो। र त्यसले चाहिँ के हुन्छ 5-7 वर्षमा छिटो भएपछि तिम्रो पैसा ब्याक गरिदिन्छु, बरु कालो धनै ल्याउ न, बरु तिम्रो पैसा 5 वर्षपछि राज्यले कमाएपछि दिन्छु भन्दा त इन्ट्रेस्ट परेन नि त। त्यसो त उनीहरूलाई पनि ढुक्कले के हुन्छ आफ्नो कालो धन लेजिटिमाइज गर्न पाइन्छ भनेर त्यो खालको मोडलमा निर्मम रूपमा यी भएका नेताहरूलाई राखेर बाध्य रूपमा होइन भने विद्रोह गर्छौँ भनेर जनता अगाडि जानु पर्यो। हुन्छ। डाक्टर साहब, डाक्टर विष्णु दाहाल यहाँ मानवशास्त्री पाटन क्याम्पसमा हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद। यहाँ जो वीरेन्द्र शाह समाजशास्त्री जो ठाकुरराम बहुमुखी क्याम्पसमा हुनुहुन्छ, यहाँले व्यस्तताको बिच पनि समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँहरू दुवैजनालाई धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो मानवशास्त्री डाक्टर विष्णु दाहाल र समाजशास्त्री वीरेन्द्र शाह।
कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।